आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिको नारा लिएर नेपाल कम्युनिस्ट पार्टीले गत निर्वाचनमा झन्डै 2/3 मत प्राप्त गर्यो। तर स्थायित्वको नाममा अस्थिरता, सुशासनका नाममा भ्रष्टाचार र समृद्धि र विकासको जुन सपना हो त्यसमा तुषारपात लगाउने काम अहिले नेकपा र त्यसको सरकारले गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहसम्म एकलौटी जस्तो शासन चलाइरहेको नेकपा अहिले दुई समूहमा विभाजित छ। एउटा सत्तामा छ, अर्को सडकमा छ र सार्वजनिक रूपमा एउटा नेताले अर्को नेतालाई सीमाहीन ढङ्गले गाली गलोच गरिरहेको अवस्था छ र पनि दुवै पक्षले अहिले जनता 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 भनिरहेका छन्। अब जनतालाई के आधारमा नेकपाले आफूसँग तान्न सक्छ, उसँग के आधार छ लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता एवं पूर्व मन्त्री पुरुषोत्तम पौडेल। स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार। अलि बल्ल काम पाए जस्तो भयो होला होइन तपाईँलाई? 3 वर्षसम्म चाहिँ एकदम निष्क्रिय जस्तो, अहिले चाहिँ भ्याइ नभ्याइ छ नि पार्टी फुटेपछि त? स्थिति त्यस्तै देखिन्छ। वास्तवमा गत 75 जेठ 3 गते पार्टी एकता घोषणा भएपछि एकता प्रक्रिया अलमलिए, कार्यकर्ता पनि अलमलमा परे, नेताहरू केही चले, सरकार केही चल्यो, आम नेता कार्यकर्ताले काम पाएका थिएनन्। अहिले त सडकमा हेर्दा सबैलाई कामै काम देख्छ। यो चाहिँ पार्टी एकता अथवा एकीकृत हुँदैदेखि भएको भए राम्रो हुन्थ्यो होला। धेरै राम्रो हुन्थ्यो। पार्टी एकता प्रक्रिया चाँडो टुङ्ग्याएर सबै नेता कार्यकर्तालाई काम दिएर यथोचित परिचालन गरेर सङ्गठनहरू व्यवस्थित गरेर अगाडि बढ्या भए यो दुर्घटना बिहोर्नु पनि पर्दैन थियो। अब आज स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घमा चाहिँ जनताले तपाईँहरूले मागे जति मत दिए, अब पनि फेरि जनता जनता भन्दाखेरि जनताले के भन्ला त तपाईँहरूलाई? यसो छ, अब राजनीतिले जनतालाई लक्ष्य बनाउँछ, राजनीतिक विचारले पनि जनतालाई टार्गेट बनाउने हो, राजनीतिक पार्टी र सङ्गठनहरूले पनि जनताकै बिचमा काम गर्ने हो, राज्य र सरकार पनि जनताको लागि हो। ती सम्बन्धित सबै निकायहरू जनताको निम्ति काम गर्छन्। एकता हुँदा पनि जनताको निम्ति काम गरिरहेका हुन्छन्, विभाजित हुँदा पनि जनताको निम्ति काम गरिरहेका हुन्छन्। संयुक्त मोर्चा बनाउँदा पनि जनताका निम्ति काम गर्नुपर्ने हुन्छ, मोर्चाबाट अलग हुँदा पनि जनताको निम्ति काम गर्नुपर्ने हुन्छ। जनता रहेछ, तर लक्ष्य चाहिँ जनता हुन्छ। भन्ने चाहिँ जनता रहेछ, लक्ष्य जनता हुन्छ, भनिन्छ जनता, गर्नुपर्छ जनताको निम्ति। तर हामी कहाँ चाहिँ सिद्धान्त र व्यवहारमा फरक पर्यो। जुन नारा थियो नि मैले अघि भने स्थिरताको नाममा बस अब अस्थिरता दिन तपाईँले प्रसङ्ग उठाउनुभयो, बहुत राम्रो प्रसङ्ग उठाउनुभयो। हामीले 35-36मा आन्दोलन गऱ्यौँ प्रजातन्त्रको 35-36 सालमा। 35-36 सालमा त्यसले केही अधिकार जनताको लियौँ। 46 सालमा ठुलो जनआन्दोलन गऱ्यौँ, संयुक्त जनआन्दोलन गऱ्यौँ। त्यतिखेर प्रजातान्त्रिक शक्ति, वामपन्थी शक्ति सबै मिलेर त्यसले मुलुकमा एक किसिमको प्रजातन्त्र स्थापना गर्यो। त्यो 46 सालको प्रजातन्त्रले 48, 56, 51मा 3टा निर्वाचन गरायो। 3टै निर्वाचनबाट 48 र 56मा बहुमतकै सरकार बन्यो। बहुमतका सरकार पनि 5 वर्ष टिकेनन्। 51मा ह्याङ पार्लियामेन्ट बन्यो। पहिले एमालेको अल्पमतको सरकार बन्यो, त्यसपछि संयुक्त सरकार धेरै बने, कङ्ग्रेसको नेतृत्वमा पनि बन्यो, राप्रपाको नेतृत्वमा बन्यो। त्यो चाहिँ 5 वर्षमा लगभग 6वटा सरकार बने। यो चाहिँ तपाईँको 48 देखि 58सम्मको अनुभवले के बतायो भने यो अस्थिरताले मुलुक अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष निकाल्यो। एक, त्यसपछि राजाले त्यो अवसरलाई फाइदा लिए। त्यसमा राजनीतिक दलहरूका कमी थिए, कमजोरी थिए, नेतृत्वको चाहिँ दूरदर्शिताको कमी थियो। त्यसलाई फाइदा उठाएर राजाले आफ्नो हातमा सत्ता लिए। सत्ता लिएर केही समय उनले राजनीतिक दलहरूमाथि, जनतामाथि शासन गर्न कोसिस गरे। उनी पनि असफल भए। उनी असफल भइसकेपछि 62-63को जनआन्दोलनको तयारी भयो। राजनीतिक दलहरू सडकमा आए। तपाईँलाई थाहा छ 7 दल सडकमा आयो। माओवादी चाहिँ जनयुद्ध गरिरहेको थियो। त्यो 7 दलको आन्दोलनलाई जनताले साथ दिइरहेका थिएनन्। किनभने तिमीहरूले हामीले पटक पटक सरकारमा पुर्यायौ, तर तिमीहरूले हाम्रो एजेन्डा सम्बोधन गरेनौ।
तिमीहरूले मुलुकलाई स्थिरता पनि दिन सकेनौ, तिमीहरूले जनताको विश्वास पनि जित्न सकेनौ। त्यस कारणले अब फेरि तिमीहरूलाई चाहिँ विश्वास गर्दाखेरि देश र जनताको काम गर्छौ भन्ने के आधार छ भनेर जनताहरूले क्वेसन गरे। तपाईँलाई याद छ त्यतिखेर 7 दलका नेताहरूले जनताको बिचमा त्यो लामो अवधिमा आफूले स्थिरता दिन नसकेको, जनताका एजेन्डाको सम्बोधन गर्न नसकेको, राजनीतिलाई सही दिशामा लान नसकेको, राजनीति चाहिँ स्वार्थको खेल हुन गयो, राजनीति चाहिँ अपराधीकरण हुन थाल्यो, राजनीतिमा चाहिँ तपाईँको चाहिँ व्यापारीकरण हुन थाल्यो, राजनीतिको जुन शुद्धता थियो त्यसमा चाहिँ तपाईँको मिश्रण अथवा त्यसमा चाहिँ शङ्का पैदा भयो भन्ने कुरा भएपछि 7 दलका नेताहरूले जनताको माफी मागेका छन्, क्षमा मागेका छन्। 7 दलका नेताले सही गरेर हामीले यी कमजोरी गऱ्यौँ, अब आइन्दा हामी यी कमजोरी गर्दैनौँ, यो आन्दोलनमा तपाईँहरू साथ दिनुहोस्, यो हाम्रो अन्तिम आन्दोलन हुनेछ भनेर। र त्यो अन्तिम आन्दोलन 62-63 को जनआन्दोलन थियो। त्यसमा व्यापक जनता सहभागी भए। त्यो जनआन्दोलनले त्यसमा माओवादी पनि पछि चाहिँ 12 बुँदेमा सहमत भएर जनआन्दोलन ठुलो भयो, राजतन्त्र फ्याँक्यो, तानाशाही व्यवस्था फ्याँक्यो, निरङ्कुश तन्त्र फ्याँक्यो। सँगसँगै त्यतिखेर जनताले के सोचेका थिए भने हामीले राजनीतिक प्रदूषण पनि फ्याँक्यौँ, राजनीतिमा हुने अपराधीकरण पनि फ्याँक्यौँ, राजनीतिमा हुने अस्थिरता पनि फ्याँक्यौँ, राजनीतिमा पसेको स्वार्थ जुन छ नि निजी स्वार्थमा निर्लिप्त हुने प्रवृत्तिलाई नै फ्याँक्यौँ भन्ने लागेको थियो। 64 को चुनाव भयो, त्यहाँ पनि अस्थिरता आयो, फेरि समस्या पैदा भयो। 72 को चुनाव भयो, त्यहाँ पनि अस्थिरता आयो, तपाईँले हेर्नुभयो। त्यसपछि 70 को चुनावमा त्यसपछि 72 को संविधान जारी भयो। 72 को संविधान जारी गर्दा पनि त्यतिखेरका राजनीतिक दलहरूले, त्यतिखेर नेपाली कांग्रेस पहिलो पार्टी थियो, नेकपा एमाले दोस्रो पार्टी थियो, माओवादी केन्द्र तेस्रो पार्टी थियो, अरू चाहिँ पार्टीहरू थिए। सबै पार्टीले अब चाहिँ देशमा अस्थिरता आउँदैन, अब देशमा चाहिँ तपाईँको अन्यल हुँदैन, अब देशमा चाहिँ विकास अगाडि बढ्छ, अब देशमा चाहिँ राजनीतिले ठिक दिशा लिन्छ भनेर संविधान लेख्दैखेरि दुईटा कुरा ख्याल गरी। एउटा, राजनीतिले गलत दिशा लिन्छ कि स्वार्थको बाटो समात्छ कि भनेर संविधानमा जनताका सबै किसिमका मौलिक हकलाई समावेश गरियो, घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षादेखि लिएर सबै कुरा। दोस्रो, तपाईँको संविधानलाई नै समाजवाद उन्मुख संविधान बनियो। यो पुँजीवादी शोषणको बाटोतिर जाने हो कि व्यक्तिगत चाहिँ स्वार्थको बाटोतिर जाने हो कि जनतालाई अलमा ल्याएर ठग्ने राजनीतिक नेताहरूले चाहिँ ठगी खाएर भाँडो चाहिँ राज्यलाई बनाउने हुन् कि भनेर संविधानलाई नै समाजवादी दिशामा अगाडि बढाएर सँगसँगै अस्थिरता रोक्नको निम्ति जुन संसद विघटनको प्रावधान छ त्यो संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई दिएको छैन। तपाईँ संविधान सभाको सदस्य पनि, त्यतिखेर मन्त्री परिषदको सदस्य पनि हुनुहुन्थ्यो, त्यहाँभित्र चाहिँ यस्तो खालको स्थिति आउँछ भन्ने आकलन गरिएको थियो, धेरै बहस गरियो। अस्थिरतालाई रोक्ने पक्षमा त्यतिखेर मन्त्री परिषदमा पनि बहस भएको छ, संविधान सभामा पनि बहस भएको छ, र खास गरी संविधान लेख्ने जुन विधान समिति त्यतिखेर थियो, संविधान लेखन समिति, त्यो समितिमा पनि बहुत छलफल भएपछि अब निर्वाचित प्रधानमन्त्री 5 वर्षको लागि हुने, निर्वाचित प्रधानमन्त्री 5 वर्षको लागि हुने, संसदको विश्वास प्राप्त गरिसकेको प्रधानमन्त्री 5 वर्षको लागि हुने। 5 वर्षको लागि कसरी हुने भन्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्नै नपाउने व्यवस्था गरेको छ। फेरि एकचोटि राखिसकेपछि 1 वर्ष राख्न नपाउने व्यवस्था गरेको छ। पहिले महिना 6 महिनामा राखिन्थ्यो, सरकार बनिया चाहिँ 6 महिनामा राखियो मनोमन अधिकारीलाई। त्यसरी पटक अविश्वास प्रस्ताव राख्ने कुरा रोकिएको छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, संसदमा विश्वास प्राप्त गरिसकेपछि उसले 5 वर्ष चलाउन पाउने व्यवस्था गरेको छ। त्यो प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउने व्यवस्था गरेको छ, जुन प्रधानमन्त्रीले संसदमा विश्वासै प्राप्त गर्दैन। अर्थात् अझ संविधानको स्पिरिट हेर्नु हो भने त कसैले पनि विघटन गर्न नसक्ने, आफै विघटन हुने, आफै भने त विश्वास प्राप्त तपाईले सरकार दिन सक्नु भएन भने संसद त आफै असफल हो। 4वटा चरण दिन सकेन र 5औं चरणको प्रधानमन्त्री जो हुन्छ उसले विश्वासको मत पाएन भने, पायो भने त्यसले पनि विघटन गर्न पाउँदैन, पाएन भने संसद विघटित हुने र चुनाव गरिने व्यवस्था छ। यो किन गरियो त भन्दाखेरि अस्थिरता रोक्नको निम्ति। तर यो कुरालाई अहिले हाम्रो देशमा जो हामी शासक बनाएका छौँ हामीले, उहाँहरूले ध्यान दिनु भएन। भनेपछि गलत मान्छेलाई नेतृत्व दिएछ भन्ने अहिले तपाईँहरूको निष्कर्ष हो, केपी ओलीलाई भनौँ न। अब त्यो प्रमाणित भएको छ। हिजो शङ्का थियो, आशंका थियो, अहिले त्यो प्रमाणित भएको छ। किनभने दुईटा कुरा छ। एउटा त उहाँले नेतृत्व गरेको पार्टी नेपालको सबभन्दा ठुलो पार्टी हो। दोस्रो, उहाँले नेतृत्व गरेको पार्टी संसदको लगभग 2/3 बहुमत नजिक रहेको पार्टी हो। तेस्रो, उहाँले त्यो पार्टीको नेतृत्व गर्नुभएको हो कि नेकपा माओवादी केन्द्र अलग पार्टी थियो,
5 वर्ष टिकाउने उद्देश्यले हो वा किन उहाँले आफैले एकता गर्नुभएको पार्टी हो। पार्टीमा निर्णय गरेर एकता गर्नुभएको होइन। उहाँले एकल निर्णय गरेर पार्टी एकता गरेर पार्टीलाई यो अवस्थामा ल्याउनु भएको हो। त्यसकारण यो 3टा आधारले के बताउँछ भने उहाँको यी सबै क्रियामा कहीँ नियत त ठिक थिएन कि भन्ने प्रश्न पनि उठे। अब त्यसो हो भने अहिले तपाईँले अब माधव नेपाल, पुष्पकमल दाहालहरूले पनि कहिले आफ्ना जोगाउने नाममा, कहिले आफू जोगिने नाममा प्रधानमन्त्रीका गलत क्रियाकलापहरूलाई चाहिँ साथ दिँदै आउनुभएको त हो। अनि त्यसको जिम्मा उहाँले लिनु पर्दैन। निश्चित। अनि पुष्पकमल दाहाल र माधव नेपालजी अहिले पानीमाथिको ओबानो हुन मिल्छ? यसो पानीमाथि ओबानो कोही पनि हुन मिल्दैन। म के भन्छु भने नेकपा जुन पार्टी बन्यो 2076 जेठ 3 गते यो पार्टी घोषणा भयो। 75 जेठ 3 गते। 2074 सालको चुनावमा 2टा पार्टीले संयुक्त चुनाव घोषणापत्र जारी गरे। त्यो संयुक्त चुनाव घोषणापत्रले के भन्छ? 5 वर्ष सरकार दिन्छौँ, स्थिरता दिन्छौँ, जनताका मौलिक हकलाई कार्यान्वयनमा ल्याउँछौँ, जनताका एजेन्डा सम्बोधन गर्छौँ, किसानका एजेन्डा, मजदुरका एजेन्डा, गरिबका एजेन्डा, दुखीका एजेन्डा, रिक्सावालका एजेन्डा, ठेलावालका एजेन्डा, दलितका एजेन्डा सम्बोधन गर्छौँ। तपाईहरुलाई 5 वर्ष हामी यसरी काम गरेर तपाईहरुलाई सेवा गर्छौँ कि हामीलाई 20 वर्ष तपाईहरुले शासन गर्न दिनुहुन्छ भनेर 20 वर्षको योजना समेत त्यो घोषणापत्रमा जारी गर्न। नम्बर 1 कुरा। नम्बर 2 कुरा 75 जेठ 3 गते पार्टी एकता भयो। त्यो पार्टी एकता घोषणाको दिनको तपाईँ चाहिँ सहमति हेर्नुहोस् र त्यो घोषणामा चाहिँ उहाँहरूले गरेको बोलेको भाषण हेर्नुहोस्, जनतालाई गरेको सम्बोधन हेर्नुहोस्, त्यसले पनि त्यही कुरालाई प्रतिनिधित्व गरेको छ। तर आज हामी 77 मै छौँ, 77 मै छौँ। संसदको अवधि 2 वर्ष बाँकी नै छ, 2.5 वर्ष बाँकी छ, 3 वर्ष पनि पुरा भइसकेको छैन। तर हाम्रो देशको हालत के भयो, संसदको हालत के भयो, जसलाई हामीले सबै जिम्मा दियौँ, पार्टीको अध्यक्ष बनायौँ, प्रधानमन्त्री बनायौँ, मुलुक जिम्मा दियौँ, पार्टी एकता गर्दाखेरि पनि कसैले क्वेसन गरेनौ, संयुक्त चुनाव घोषणापत्र जारी गर्दा पनि कसैले क्वेसन गरेनौ। किनभने नेपाली जनताको एउटा चाह थियो। त्यो चाह के थियो भने एक पटक कमसेकम यो देशमा कम्युनिस्ट पार्टीको नेतृत्व भएको बहुमतको सरकार आओस्। किनभने 2051 सालमा कम्युनिस्ट पार्टीको सरकार आयो, मनमोहनजीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले धेरै राम्रो सन्देश दियो, धेरै आशा जगाइदियो जनतालाई। आज पनि कम्युनिस्टहरूले त्यो बेलाको सरकारको कामको चाहिँ गीत गाएर खाइरहेका छन्। त्यसपछि पनि पटक पटक सरकार बने, राम्रा काम गर्ने कोसिस पनि गर्नुभयो। माधव नेपालजीले सरकारको नेतृत्व गर्नुभयो, झलनाथजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, बाबुरामजीले गर्नुभयो, केपी ओली स्वयंले 9 महिना गर्नुभयो। तर त्यो छोटो अवधिमा सोचे जस्तो काम गर्न सकिएन। त्यसकारणले कमसेकम एक पटक बहुमतको सरकार हामीलाई बनाइदिनुस्, हामी देशमा चमत्कार गर्छौँ भन्ने त हाम्रो प्रधानमन्त्री। अब त्यसो हो भने प्रधानमन्त्रीलाई 5 वर्षसम्म ढुक्कले काम गर्न चाहिँ किन नदिएको त पार्टीभित्रैबाट? प्रधानमन्त्रीजीले त ढुक्कले काम गर्नुभएको छ, अहिले पनि ढुक्कले गरिरहनु भएको छ। उहाँले भने तपाईँलाई म भनौँ 2 वर्षसम्म कोही पनि बोलेन, बोल्नै पाइँदैन थियो नि त। कोही पनि संविधान त अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, कोही पनि बोलेन। अविश्वास प्रस्ताव त कुरै छोड्नुहोस्, बैठक भयो, सचिवालयका बैठक हुन्थे, उहाँका सबै प्रस्ताव पास भए, संसदमा उहाँले गरे सबै प्रस्ताव पास भए, राम्रा कुरा जति ल्याउनु भयो सबै पास भए। तर यस्ता यस्ता चिजहरू पनि उहाँले ल्याउनु भयो, पास हुने ठाउँ छैन। तपाईँलाई म भनौँ, उहाँले 3टा बहुत गजबका विधेयक ल्याउनु भयो। एउटा पार्टी फुटाउने विधेयक ल्याउनु भयो। के का निम्ति पार्टी फुटाउने विधेयक ल्याउनु भयो तपाईँले भनेर सोद्धाखेरि के फोरम, समाजवादी फोरम फुटाउनलाई ल्याएको भन्नुभयो। तर त्यो विधेयक आएपछि के भयो त भन्दा समाजवादी फोरम होइन, राजपा र समाजवादी फोरम समेत जुटे तराईमा। 1 वर्षदेखि उनीहरू एकताको प्रयास गरिरहेका थिए, सफल भएका थिएनन्। तर ओलीजीको एउटै विधेयकले उनीहरूलाई जुटाइदियो। तर पार्टीभित्र एउटा चाहिँ बवन्डर खडा गरिदियो। यस्तो विधेयक ल्याउनु भयो, त्यसले विरोधीलाई जुटाइदियो, पार्टीभित्र बवन्डर खडा गरिदियो। अर्को उहाँले संवैधानिक विधेयक ल्याइदिनु भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक। त्यो विधेयकले सुतिया काङ्ग्रेसलाई उठाइदियो। प्रतिपक्षी काङ्ग्रेस सुतिरहेको थियो, मजा आएछ, उहाँलाई एकलौटी काम गर्ने फुर्सद थियो। तर त्यो विधेयक आएपछि काङ्ग्रेस जाग्यो, आन्दोलन गर्न थाल्यो, कराउन थाल्यो, चिच्याउन थाल्यो। तेस्रो संवैधानिक परिषद विधेयक फेरि ल्याउनु, अध्यादेश फेरि ल्याउनु उहाँले। दोस्रो पटक ल्याएको संवैधानिक परिषद अध्यादेश त पार्टीलाई नै कहाँ पुर्याइदियो हेर्नुभयो। एउटा असल नेताले, असल राजनेताले, एउटा दूरदृष्टि भएको राजनेताका हरेक कदमले के गर्नुपर्छ भन्दाखेरि आफ्नो पार्टीलाई बलियो बनाउनुपर्छ, विरोधीलाई कमजोर बनाउनुपर्छ। पार्टी एकताको ग्यारेन्टी गर्नुपर्छ, विरोधीहरूमा विभाजन ल्याउनुपर्छ। नम्बर 1 कुरा। देशको हित गर्नुपर्छ, देशद्रोहीहरूलाई ठिक गर्नुपर्छ। सरकारलाई बलियो बनाउनुपर्छ, सरकार विरोधीहरूलाई कमजोर बनाउनुपर्छ।
जनतामा आशा जगाउनुपर्छ, जनविरोधीहरू निराश बनाउनुपर्छ। तर उहाँका यी कदमहरूले के गरे भन्दाखेरि ठिक उल्टो परिणाम निकाल्यो। यसमा त अब पुष्पकमल दाहाल माधव नेपालहरूले साथ दिए नि त, सुरुमै रोक्न सकेन नि त उनीहरूले, होइन? त्यो कमजोरी गर्नुभयो उहाँहरूले। गलत कुराहरूलाई, गलत प्रवृत्तिहरूलाई समर्थन गर्दै गएपछि, मौकामा विरोध गरेर चुप लाग्दै गएपछि त्यो गलत प्रवृत्ति बढ्दै जान्छ, पनपनाउँदै जान्छ, त्यो अझ मजबुत हुँदै जान्छ, उसले आफूलाई बलियो भएको ठान्छ अनि एकैचोटि विस्फोट हुन्छ। अहिले देशमा भएको त्यही हो। 2 वर्ष अगाडिदेखि नै तपाईँलाई म भनौँ, जेठ 3 गते पार्टी एकता भयो। पार्टीको प्रसङ्ग निकाल्ने हो भने 3 महिनाभित्र पार्टी एकता प्रक्रिया टुङ्ग्याउने कुरा थियो। तर 2 वर्षसम्म पार्टी एकता प्रक्रिया कहीँ केही टुङ्गिएन। एकता सन्देश चाहिँ देशव्यापी बनाउने कुरा थियो 6 महिनासम्म। 6 महिनाभित्र एकता सन्देश अहिलेसम्म गएन। विभाजनको सन्देश अहिले चम्की गइरहेछ, लम्की गइरहेको छ, उफ्री गइरहेको छ। तेस्रो, सरकारले 2 वर्षमा गर्ने काम के थिए? 2 वर्षभित्र सरकारले नेपालका सबै सहरमा बिजुली बस चलाउने छ। 2 वर्षसम्म त कसैले विरोध गरेका थिएन, खबरदारी केही गरेका थिएन, त बिजुली बस त एउटा पनि चलेको छैन। 2 वर्षभित्र सुकुम्बासीहरूलाई के दिइनेछ? अहिलेसम्म सुकुम्बासी आयोग गठन भएको छैन। 2 वर्षभित्र यसो गरिनेछ। तपाईँ हेर्दै जानु भने 2 वर्षभित्र गर्ने भनेको काम कुनै पनि सुरु भएको छैन। तर जुन काम गर्नुपर्ने थिएन, आवश्यक थिएनन्, ती कामका बवण्डर मचिए, ती काम पुरा भएनन्। परिणाम के भयो भन्दाखेरि प्रधानमन्त्रीजी असफल हुनुभयो, पार्टी डराउन थाल्यो। प्रधानमन्त्रीजीको असफलता लुकाउने प्रयास, पार्टी डरबाट मुक्त हुने प्रयासका बीचको अन्तर्विरोधले प्रधानमन्त्रीजीमाथि दबाब बढ्न थाल्यो। त्यो दबाबबाट भाग्न, छल्न उहाँ चाहिँ नि यो अहिलेको एक्सनमा पुग्नु। अब अहिले केपी ओलीलाई यी सबै कुरा भनिरहँदाखेरि यसको जिम्मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिनुपर्छ कि पर्दैन? जनताले त्यसरी हेर्ला नि त, होइन? हेर्नुहोस्, जो जति जिम्मेवार छ त्यसले त्यति जिम्मा लिनुपर्छ। जो जति जिम्मेवार पदमा छ त्यसले त्यति जिम्मा लिनुपर्छ। रूपचन्द बिष्टले भन्थे क्या, छोराछोरी बिग्री बाबामा दोषी, जनता बिग्री प्रतिनिधि दोषी, प्रतिनिधि बिग्रे प्रतिनिधि दोषी, सरकार बिग्रे जनप्रतिनिधि दोषी, अनि जनप्रतिनिधि बिग्रे जनता दोषी भन्छ। अहिले सरकार बिग्रियो, प्रतिनिधि दोषी हुन्। त्यसो हो भने अब जनताले, देश बिग्रियो, राज्य दोषी हो। अहिले देश पनि अप्ठ्यारो अवस्थामा छ, अन्यल अवस्थामा छ। चुनाव हुन्छ कि हुँदैन मान्छेले प्रश्न गरिराखेका छ। प्रधानमन्त्रीजी हुन्छ भन्नुहुन्छ, अरू निकायहरू हुन्छ भन्न सक्ने स्थितिमा छैन। अर्थात् दोष चाहिँ नि जिम्मेवारी अनुसारको सबैले लिनुपर्छ। तपाईँले भन्नुहुन्छ अहिले केपी ओलीजी पहिलो अध्यक्ष, देशको प्रधानमन्त्री, सबभन्दा ठुलो मान्छे आफैलाई भन्नुहुन्छ। अरू त सबै झिनामसिना उहाँले भाषण गरिरहनु भएको छ नि त। झिनामसिनाको दोष झिनामसिनै हुन्छ, ठुलो मान्छेको दोष ठुलै हुन्छ। सरकारको काममा केपी ओली बढी त्यसको जस अब्जस उहाँले लिनु पर्ला, होइन? अनि पार्टीको काममा त फेरि कार्यकारी अध्यक्षलाई जाला नि त दोष। पार्टी पनि उहाँले नै पहिलो भन्नेपछि त कार्यकारीको के अर्थ हो र? कार्यकारी अध्यक्ष उता बनाइदिनु भयो, अब आफू चाहिँ पहिलो अध्यक्ष भएपछि बैठकमै जानु भएन। मान्नुहोस् तपाईँलाई, वैशाखमा समस्या आयो, वैशाखदेखि भदौ 26 गतेसम्म पार्टी थाई कमिटीमा खुब छलफल भए, आयोग बने, कार्यदल बने, सहमति भयो। के सहमति भयो त भन्दा पार्टी विधिअनुसार चल्ने। पार्टीको विधि के हो त? सङ्गठनात्मक सिद्धान्त के हो त भन्दा कम्युनिस्ट पार्टीको त विधान हो। त्यसमा पनि थप लेखियो। के लेखियो भन्दा सरकार 5 वर्षसम्म प्रधानमन्त्री केपी ओलीजी पहिलो अध्यक्ष अथवा केपी ओलीजीले चलाउने, अब पार्टी प्रचण्डजीले कार्यकारी अध्यक्षले चलाउने भनियो हो। सरकार चलाउँदाखेरि एकता काम चाहिँ सरकार चलाउँदाखेरि प्रधानमन्त्रीजीले सचिवालयको परामर्श र 2 अध्यक्षको सहमतिमा चलाउने, अर्थात् खास गरी मुख्य राजनीतिक नियुक्तिहरू। पार्टी चलाउँदाखेरि प्रचण्ड कमरेडले अध्यक्षको सहमति लिएर चलाउने। अब त्यो हुँदै थियो। अब तपाईलाई म भनौँ 15 दिनभित्र पार्टी एकता टुङ्ग्याउने भनेर त्यही बैठकले निर्णय गर्यो। अनि कार्यकारी अध्यक्षले बैठक बोलाउन पाएनन्। बैठक बोलाउनको निम्ति स्वीकृति लिन उनी बालुवाटार धाउन थाले। 15 दिन होइन, उनी महिना दिन बालुवाटार धाए, बैठक भएन। छुट्टै उनले बैठक आह्वान गरे, उहाँ अध्यक्ष जानुहुन्न, नगर्यो भने बैठकै हुँदैन। अनि एकता प्रक्रिया त्यत्तिकै अलमल्लियो। तर सरकारको कामलाई त कसैको बैठक चाहिएन। प्रधानमन्त्रीजीले यो त वेस्ट मिनिस्टरियल सिस्टम, यो संसदीय व्यवस्थामा यस्तै हुन्छ भनेर भटाभट गरिरहनु भयो।
सरकारका काम चलिरहे, पार्टीका काम अलमल्लिरहे। त्यस्तो व्यक्तिलाई त पार्टीले कारबाही गर्नुपर्छ नि त, होइन? आफै भागेर हिँड्ने त होइन नि त। भगौडा भनिरहनु भएको छ केपी ओलीले उहाँहरूलाई। अब भगौडा त को हो? बैठकमा नजाने केपी कमरेड सुने हामीले त पटक पटक सुने। बैठक उहाँले तोक्या बैठकमा उहाँ चाहिँ स्थायी कमिटीमा पनि जानु भएन, सचिवालयमा पनि जानु भएन, अनि केन्द्रीय कमिटीको बैठक पनि सारै भयो। अब छापामार उहाँहरू बालुवाटारमै बैठकमा बस्नुभयो। माधव नेपाल प्रचण्डजीहरू बालुवाटारमै स्थायी कमिटी बस्नुभयो। उहाँ केपी ओलीजी बालुवाटारमै हुनुहुन्थ्यो, त्यहाँ जानु भएन, तर अर्को बैठकमा जानुभयो। भनेपछि बैठक छोड्ने चाहिँ भगौडा हुन्छ कि बैठकमा बस्ने चाहिँ भगौडा हुन्छ? अब उहाँले दिएको तथ्याङ्क अनुसार चाहिँ 280वटा चाहिँ गुटका भेला बैठक बसेछन् खुमलटारमा। त्यसपछि छापामार शैलीमा अविश्वासको प्रस्ताव दर्ता गर्ने, आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री छ उसलाई हटाउन चलखेल गर्ने, यो चाहिँ विधि पद्धतिभित्र पर्छ त? यसो छ। अब कुरा के हुन्छ भन्दाखेरि मलाई तपाईँ सोध्नुहुन्छ भने पार्टीको प्रधानमन्त्री पार्टीको बैठकमा आउँदैन, पार्टीको प्रधानमन्त्री पार्टीको निर्णय मान्दैन। विधि पद्धतिमा बसेको बैठकमा मात्रै आउनुहुन्छ अरे? अनि त उहाँ आफैले बोलाएको बैठक त विधि पद्धतिकै हो नि। पछिल्ला तपाईँ 4-5वटा बैठक हेर्नुहोस् त, मिनेट बसेर सरेका छन् नि त। उहाँ पनि उपस्थित हुनुभएको छ। एउटा मान्नुहोस्, कार्यकारी अध्यक्षले बैठक बोलाइ पाऊँ भनेर अध्यक्षका निवेदन दिन जानुपर्ने हो र? निवेदन दिनुभयो नि, निवेदन दिइसकेपछि त ल बैठक राख्दै भइहाल्थ्यो नि। किन बैठक राख्नु भएन त? आफ्नो हितमा भए चाहिँ नि बैठक राख्ने, आफ्नो बहुमत भए बैठक राख्ने, आफूले भनेको कुरो हुने भए बैठक राख्ने, नहुने छाँटकाँट आउने बित्तिकै बैठक नराख्ने, त्यस्तो पार्टी हुन्छ संसार? अनि छापामार शैलीमा प्रधानमन्त्री विरुद्धको काम कारबाही चाहिँ छापामार शैलीमा त बैठकै नभएपछि चाहिँ नि छापामार शैलीमा भयो के हो मलाई थाहा छैन, तर बैठकमा छलफल भएर उहाँ नआएपछि जब स्थिति चाहिँ जटिल बन्यो, त्यसपछि संसद विघटनको चर्चा चलेपछि अरू कुरा भएका हुन् नि त। संसद विघटनको चर्चा बाहिर आएपछि बल्ल अरू काम छापामार शैलीमा भएका हुन्। संसद विघटनै जस्तो गरिदिइसकेपछि यत्रो जनताले चुनेर बनाएको संसद, यत्रो नेपाली कम्युनिस्ट आन्दोलनमा 70 वर्षको इतिहासपछि बल्ल प्राप्त भएको बहुमत, नेपाली जनताले यति विश्वासका साथ 5 वर्षको निम्ति काम गर्न दिएको संसद, नेपाली जनताको, किसानको, मजदुरको, गरिबको, गुरुवाको एउटा पनि काम नगरिकन, गाउँमा बस्ने दुखी गरिबको एउटा पनि पीडामा मलम नलाइकन, यहाँसम्म कि कोरोना पीडितहरूलाई समेत सम्बोधन नगरिकन जनताका आवाजहरूलाई बन्द गर्ने गरी संसद विघटन गरेपछि त त्यो पार्टीको त जिम्मेवारी छ नि त 5 वर्ष चलाउने। त्यो पार्टीले त गाउँ गाउँमा कसम खाएको छ नि त। ओलीजीले मात्रै कसम खानु भएको त होइन, प्रचण्डजीले मात्रै झन् भाषण गर्नुभएको त होइन। ओलीजी, प्रचण्डजी, माधव नेपालजी भन्दा तल हजारौँ लाखौँ कार्यकर्ता छन् जसले उहाँहरूलाई ओलीजी बनायो, माधव नेपालजी बनायो, प्रचण्डजी बनायो। प्रचण्ड, माधव नेपाल, ओली या चाहिँ अरू कोही झलनाल खनाल बनाउने मान्छे यो देशमा त हजारौँ लाखौँले बलिदान गरेका छन्, पसिना बगाएका छन्, रगत बगाएका छन्, घरबार त्यागेका छन्, दुःख गरेका छन्, पीडा भोगेका छन्, गोदाई खाएका छन्, जेल गएका छन्, नेल गएका छन्। के जेल चाहिँ केपी ओली, प्रचण्डजी, माधव नेपालजी मात्रै बस्नुभयो हो र? मान्छे 12-14 वर्षका मान्छेले चाहिँ जेल जीवन बिताएका छन् नि, दुःख पीडा भोगेका छन् नि त। उहाँहरूलाई चाहिँ वास्तै नगरिकन तिनीहरूको रगत पसिनालाई चाहिँ एकैचोटि चाहिँ सिद्ध्याइदिने संसद विघटन जस्तो काम गरेपछि त प्रतिक्रिया त स्वाभाविक हुन्छ। अब जनताले नेकपालाई भोट दिनु चाहिँ गलत गरिएछ भन्ने जनता निष्कर्षमा पुग्दा हुने भयो। त्यो जनताको अधिकार हो। हेर्नुहोस्, जनतासँग आफ्नो मतदान गर्ने अधिकार सुरक्षित छ, आफ्नो मतको मूल्याङ्कन गर्ने अधिकार सुरक्षित छ, आफ्नो मत कसलाई दिनुपर्छ भनेर आफूले जाँच गर्ने अधिकार सुरक्षित छ, कसी लगाउने अधिकार जनतालाई सुरक्षित छ। जनतालाई कसैले पनि होइन आफ्नो खेताला बनाउन सक्दैन। जनता भनेको मालिक हुन्, जनतालाई जनार्दन भन्छन्, जनता इतिहासका निर्माता हुन्। कम्युनिस्ट पार्टीले त अझ मार्क्सिस्टहरूले, जो हामी मार्क्सवादी भन्छौँ, कम्युनिस्टहरूले जो आफूलाई समाजवादी भन्छौँ, तिनले त जनताको चाहिँ नि तपाईँको रेखदेखमा, जनताको निर्देशनमा, जनतामा जाने, जनताबाट सिक्ने र जनताको निम्ति काम गर्ने कसम खाएका छन्। आफूलाई मालिक बनाउनेहरूले जनताको कुरा बुझ्न सक्दैनन्। त्यो त कसम मात्रै खाएको हो नि त, काम त गरेको देखिएन नि त। काम पनि गर्नेहरूले गरेका छन्। हेर्नु, जो वास्तवमा जनताकोबाट आएका छन्, जो वास्तवमै जनताको निम्ति काम गरे, त्यस्ता हजारौँ कार्यकर्ताहरू काम गरे। आज तिनै पीडित छन्। तिनले विश्वासका साथ जसलाई जिम्मा दिए उनले जनता सम्झेनन् भन्ने पीडाले उनीहरू पीडित छन् र जनता पनि पीडित छन्। तर पीडामा बसेर मात्रै त हुँदैन। 72 मा भूकम्प आयो, हेर्नु, सारा देशका घरहरू ढले, धरहरा ढल्यो। अब रोएर बसेर हुन्छ र? सबै सिद्धियो भनेर चाहिँ आत्महत्या गर्न त सकिँदैन नि। पार्टीमा पनि समस्या आयो,
पार्टीमा चाहिँ एउटा चाहिँ तपाईँ ठुलो चाहिँ अहिले भूकम्प आएको छ, भूकम्प आयो पार्टीमा भनेर रोएर बस्दैनन्। कार्यकर्ताहरूले आफ्नो बाटो समात्छन्, जनताले पनि आफ्नो बाटो समात्छन्। जनताले दुवैलाई कसीमा घोड्छन्। कसीमा घोड्दाखेरि जुन नम्बरी लाग्छ त्यसलाई जनताले साथ दिन्छन्। नम्बरी लाउने अवस्था छ त अहिले नेकपामा? जनताले लाउने अधिकार छ, तुलनात्मक रूपले अध्ययन गर्छन्। नम्बरी लाउने त छैन। तपाईँले साँच्चै भन्नुहुन्छ भने तुलनात्मक अध्ययन गर्ने हो। दुईटा मध्ये कसले कम्युनिस्ट आदर्शलाई थोरै पनि मानेको छ, कसले कम्युनिस्ट परम्परालाई थोरै पनि चाहिँ स्वीकारेको छ, कसले विधिलाई थोरै पनि स्वीकारेको छ, कसले विचारलाई थोरै पनि बोकेको छ। किनभने कम्युनिस्ट पार्टी त विचारबाट निर्देशित हुन्छ, कम्युनिस्ट पार्टी वर्गीय दृष्टिकोणबाट निर्देशित हुन्छ, कम्युनिस्ट पार्टी चाहिँ तपाईँको सङ्गठनात्मक सिद्धान्तबाट चल्छ, अनि कम्युनिस्ट पार्टी समाजवादको लक्ष्यमा अगाडि बढ्ने हो। अहिलेको सरकारले मार्क्सवादी विचारलाई अवलम्बन गर्यो, मान्छेले हेर्छ। अहिलेको सरकारले वर्गीय दृष्टिकोणलाई हेरेर चाहिँ रिक्सावाल, ठेलावाल, गरिब, गुरुवा, दलित, पीडितका निम्ति के काम गर्यो जनताले जाँच्छ। अहिलेको सरकारले होइन तपाईँको राजनीतिक ढङ्गले होइन हामीले भनेको वर्ग मजदुर, किसान, होइन राष्ट्रिय पुँजीपति, निम्न पुँजीपति अथवा सर्वहारा वर्ग, त्यसका निम्ति के काम गर्यो जाँच्छ। तेस्रो समाजवाद उन्मुख काम गरिरहेको छ कि छैन संविधानले भनेको। हाम्रा मौलिक हकहरू कति चाहिँ तपाईँको चाहिँ व्यवहारमा लागू भए। युवाहरूलाई रोजगारी दिने कुरा, खेलाडी खेलकुदको मौलिक अधिकारलाई सुरक्षित गर्ने कुरा, जनताको आवासको अधिकारलाई सुरक्षित गर्ने कुरा, घरवासको अधिकारलाई सुरक्षित गर्ने कुरा, रोजगारीको अधिकारलाई सुरक्षित गर्ने कुरा, यसमा कति ध्यान दियो र अरू अरू चाहिँ नि तपाईँको नहुने कुरामा कति ध्यान लगायो, यो सबै कुरा मूल्याङ्कन गर्छ। अनि अब तपाईँले भनेअनुसार चाहिँ केपी ओलीले यी काम गर्नु भएन भन्ने तपाईँहरूको निष्कर्ष देखियो। यो सरकारले त्यो काम त्यतातिर ध्यान दिएन। अब तपाईँले बोकेका नेता त जो अलरेडी टेस्टेड छन्, माधव नेपाल, प्रचण्डहरू त, अनि तिनीहरूलाई चाहिँ प्रधानमन्त्री बनाएपछि गर्छन् भन्ने जनताले विश्वास गरिदिनु पर्यो। सबै टेस्टेड, हेर्नुहोस्, माधव नेपाल टेस्टेड, प्रचण्ड कमरेड टेस्टेड, झलनाथजी टेस्टेड, केपी ओलीजी पनि अघिल्लोचोटि टेस्टेड हो। उहाँ चाहिँ कुनै नयाँ चाहिँ नि एकदम चाहिँ दुधले धोएको होइन, उहाँ पनि टेस्ट भएरै आउनुभएको हो, लोकप्रिय। त्यस कारणले टेस्ट भएरै आउनुभएको हो। अब लोकप्रियताको जाँच त अब हुन्छ, हुनसक्छ उहाँ तुलनात्मक रूपले बढी लोकप्रिय पनि हुन सक्नुहुन्छ, होइन त्यो कुनै म त्यसलाई अन्यथा मान्दिनँ, होइन उहाँको पक्षमा कोही लाग्नु हुँदैन त्यो पनि म भन्दिनँ, मान्छेको त आफ्नो चोइस हो नि त। तर टेस्टेड हुँदाहुँदै पनि कम्युनिस्ट आदर्श र विधिको पक्षमा तुलनात्मकले कसले काम गर्यो भन्ने कुरा एउटा सामान्य कुरा एउटा हेरिन्छ। अर्को कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि अहिले केपी ओलीजीले एउटा टिमको नेतृत्व गर्नुभयो, केपी ओलीजी नै सबै नेता हुनुहुन्छ भन्ने जरुरी छैन, उहाँ पनि दोस्रो मान्छे तेस्रो मान्छे आउन सक्छ भोलि। प्रचण्ड माधव नेपालजीले एउटा टिमको नेतृत्व गरिरहनु भएको छ, अहिले माथि भएको हुनाले उहाँहरूले नेतृत्व गरिरहनु भएको छ, तर त्यहाँबाट पनि तेस्रो चौथो नेताहरू बाहिर निस्किन सक्छन्। किन आन्दोलनले नेता जन्माउने हो, सङ्घर्षले नेता जन्माउने हो, जनताले नेता जन्माउने हो। कसैले म नेता हुँ भनेर चाहिँ स्वघोषित घोषणा गर्दैमा कोही नेता हुने होइन नि त, जनताले नेता जन्माउने हो। जनताको भट्टीमा खारिँदाखेरि सिद्धियो भने सिद्धिए। एउटा एकदम सामान्य प्रश्न सोध्छन् क्या मानिसहरू, अब तपाईँहरू निर्वाचनमा जाँदाखेरि जनतासँग के भनेर भोट माग्नुहुन्छ, अलिकति लाज शरम हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्छन् कि? यसो छ अहिले हामी निर्वाचनमा जाने कुरा गरिराखेका छौँ, जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मेरो पक्षको कुरा कुनै बेला त जाइएला नि त, होइन। हाम्रो कुरा के हो भने यो 5 वर्षको निम्ति निर्वाचित संसद हो, यसले 5 वर्ष काम गर्न पाउनुपर्छ, एक कुरा। दोस्रो, यो संसद चाहिँ 5 वर्ष टिकाउँछौँ भनेर हामीले चाहिँ चुनावमा भोट मागे हो, त्यहाँ टिकाउनुको निम्ति हाम्रो बल प्रयोग हुनुपर्छ, विचार प्रयोग हुनुपर्छ, हाम्रो सिद्धान्त प्रयोग हुनुपर्छ, हाम्रो मेसिनरी प्रयोग हुनुपर्छ। र संविधानले पनि 5 वर्ष सरकार चलाउने जाने कुरालाई जोड दिएको छ। त्यसकारण संविधानलाई नै सुरक्षित गर्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने अहिले हाम्रो मुख्य। त्यसको सिधा भन्दा चाहिँ सडकमा मान्छे उतारेर अदालतलाई दबाब दिने होइन, सडकमा मान्छे उतारेर अदालतलाई दबाब दिने कुरा होइन। तर जनमत भन्ने कुरा सडकमा मान्छे उतारेर अदालतलाई दबाब दिने कुरा पनि होइन, सडकमा मान्छे उतारेर चाहिँ नि निर्वाचन आयोगलाई दबाब दिने कुरा पनि होइन। सडकमा मान्छे उतारेर भनेको जनमत देखाउने कुरा हो। भोट भइरहेको बेला भोटले देखाउँछ। अहिले के कसलाई देखाउनु पर्यो? अहिले भनेको चाहिँ अहिले चाहिँ जनमत के हो, जनमत चाहिँ विघटनको पक्षमा छ कि छैन भन्ने कुरा हेर्ने कुरा हो यो। त यसले के देखाउँछ, पक्ष विपक्ष दुवैतिर जनता आउँछ, होइन। त त्यसले एउटा वातावरण बनाउने कुरा हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जहाँसम्म चुनावको कुरा छ, यदि चुनाव हुन्छ भने त चुनावमा त चाहिँ पार्टीहरू जान्छन्, पार्टीहरू त चुनावमा जालान् नि त। कुनै पार्टीले बहिष्कार गर्न नि पाउँछ, चुनावमा सहभागी नहुन पनि पाउँछ, त्यो व्यवस्था छ, होइन। जानै पर्छ भन्ने त छैन। अब पार्टीले के निर्णय गर्छ त्यतिखेर कुरा हो। तर मूल प्रश्न के हो भने तपाईँले जे उठाउनु भयो, अब तपाईँहरू भोट माग्न के आधारमा जाने?
अनि हामीले जाने भने मैले जानु पर्यो भने त 5 वर्षको चाहिँ नि संसदलाई असंवैधानिक ढङ्गले विघटन गरियो। यसलाई चाहिँ हामीले चाहिँ सच्याउनु पर्छ भनेर जान सकिन्छ। नम्बर 1 कुरा, हामीले 5 वर्षमा यी काम गर्छौँ भनेर भनेका थियौँ, ती कामहरू केही पनि भएनन्। हामीले गलत नेतृत्व चयन गरेछौँ। नेतृत्वले चाहिँ जनताका यी घोषणापत्रहरूलाई बेवास्ता गर्यो। त्यसकारण हामी नयाँ ढङ्गले चाहिँ अगाडि बढ्छौँ भनेर हामी जान सक्छौँ, अथवा हिजोको घोषणापत्रलाई हामी पुनरावृत्ति गर्छौँ भनेर जान सक्छौँ। अर्थात् तेस्रो उपाय के हो, तेस्रो कुरा के पनि हुनसक्छ भने अहिलेको देशको चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने राजनीतिक शक्तिहरूलाई हामी गोलबन्द गरेर पनि जान सक्छौँ। यी विभिन्न पक्षहरू छन्, कसरी जाने भन्ने हो। जनतामा त जान्छ नि मान्छे, जनताले भन्छ तिमीहरू किन आयो, तिमीहरूलाई किन भोट दिने, तिमीहरूलाई हामीले यसरी भोट दिएको, 2/3 दिएको, तिमीहरू चमत्कार गर्छु भन्थ्यौ, 5 वर्ष चलाउँछु भन्थ्यौ, होइन, हामीलाई झन् यो काम गर्छु भन्थ्यौ, खोइ त गरेको। जनताको त त्यो अधिकार छ। हामीले आफ्ना कारण बताउँछौँ, आफ्ना समस्या बताउँछौँ, होइन। अब ओली कमरेडले आफ्ना कारण बताउनु होला, आफ्ना समस्या उहाँले भन्नु होला, मलाई कामै गर्न दिएन, होइन। हामी भनौँला उहाँले चाहिँ काम गर्न फ्री होइन हामीले छोडिदियो, तर उहाँले कामै गर्न सक्नु भएन, असफलता लुकाउन यहाँ आइपुग्नु भयो, संसद विघटन गर्नुभयो भनौँला। यी जनताले जाँच्ने। तर यस दुई पक्षको लडाइँ भनेको चाहिँ अन्ततः दुईटै हार्ने लडाइँ नै हो, होइन। बस कुरा यो चाहिँ हुनसक्छ, होइन। हारेर जित्ने लडाइँ हुनसक्छ, हारेर जित्ने लडाइँ, दुईटै हार्ने कसरी भनौँ, होइन। तपाईँहरू ओलीलाई हराउने, ओलीले प्रचण्ड माधव नेपाल हराउने, त्यसैमा सन्तुष्ट त्यसरी जानुहुन्छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ कुरा गर्नुहुन्छ 56मा त्यस्तो भयो, 54मा पार्टी फोड्दा 56मा त्यो भयो। त्यतिखेर नेकपा एमाले, मलाई याद छ 54मा हाम्रो 51को सरकारको परिणाम र 54को स्थानीय निर्वाचनको परिणाम एमाले पहिलो पार्टीको रूपमा भयो आएको थियो र त्यतिखेर पार्टी नफुटे भए बहुमतमा आउँथ्यो। त्यो बहुमतमा एमाले आउँदैछ भन्ने कुरा थाहा पाएपछि षड्यन्त्र भएर एमालेलाई विभाजन गरियो। 56मा हामी अहिले पनि अब दुईटै चाहिँ लडाइँ यस्तो लड्दैछन्, हार्ने लडाइँ दुईटैले। अब अहिले दुईटा पार्टी चाहिँ बन्ने यदि स्थिति भयो भने अहिले त दुईटा पार्टी भइसकेका पनि छैन। म त चाहन्छु अझै मिलुन्, नेताहरू बिचमा अझै छलफल, अझै कुराकानी होस्। फुट्यो भनेर चिन्ता गर्नुभन्दा पनि यो नेताहरूको शब्दबाण सुन्दा हेर्दा त किन यति हेरसम्म टिकेछन्, अहिलेसम्म कसरी मिलेछन् भन्ने पो देखिन्छ त। आश्चर्य कुरा त यो छ, त्यही म भन्दैछु, गाली गलौज गरेर एक अर्कालाई सिद्ध्याउने, एक अर्कालाई खोइल्याउने धन्दातिर लाग्नु जरुरी छैन। त्यो लागेर केही फाइदा छैन। आफ्नो राजनीतिक एजेन्डा अगाडि बढाउनुहोस्, राजनीतिक बहस गर्नुहोस्, ठिक छ, अलग अलग चुनाव लड्नुहोस्, त्यसमा पनि केही सकभर मिलेर लड्नुहोस् भन्छु म। चुनाव सकभर पार्टी नफुट्नुहोस्, बुद्धि पुर्याउनुहोस् अझै पनि। किनभने केपी कमरेडले चाहिँ प्रचण्ड कमरेडसँग एकता गर्दा प्रचण्डजीका अहिले उहाँले भनेका सबै कुरा थाहा थिएन र उहाँलाई 17,000 18,000देखि लिएर सबै कुरा थाहा थियो नि त। त्यो थाहा पाएरै उहाँले अब यी सबै कुरा छोड्ने, अगाडि बढ्ने भनेर एकता गर्नुभयो। अहिले केपी कमरेडको बारेमा जे कुरा भनिँदैछ त्यो कुरा उहाँहरूलाई थाहा थिएन, सबै थाहा थियो नि। त्यो थाहा पाएरै हामी मिलेर अब सकारात्मक कुरालाई अगाडि बढाउने भनेर एकता गर्नुभयो हो नि त। अब एकदमै अन्तिममा फेरि पनि त्यो ठाउँमा पुग्न सकिन्छ नि त। ठिक छ, त्यो अब राम्रो हेर्ने हो भने त राम्रा कुरा त्यहाँ पनि होलान्, राम्रा कुरा यहाँ पनि होलान्। तर अहिले नराम्रो हेर्ने जुन प्रवृत्ति बढेको छ, नराम्रोलाई पनि बढाइ चढाइ गर्ने जुन प्रवृत्ति बढेको छ, यसले राम्रो सन्देश दिँदैन। यसले राजनीतिक नेताहरूको स्तरलाई घटाउने काम गर्छ। त्यसैले यो धन्दा बन्द गर्नुपर्छ भन्छु म। एकदमै अन्तिममा छु म। अब यो हिजो अब तपाईँहरूको चाहिँ आमसभामा जुन मञ्चमै नेताहरू बिचमा झन्डै हात हालहालको स्थिति आयो। तपाईँको चाहिँ सङ्घर्ष समितिको संयोजकले भाषणै गर्नु भएन, होइन। त्यो स्थिति हेर्दा यो दाल नेपालको गठबन्धन चाहिँ कति दिन कति महिना जान्छ? यसो छ, हेर्नुहोस्, यो राजनीतिक नेताहरूको कुरा के छ भने छलफल गर्छन्, बहस गर्छन्, कहिलेकाहीँ रिसाउँछन्, कहिलेकाहीँ खुसाउँछन्। मैले तपाईँलाई भनिहालेँ, मन पर्दा चाहिँ तपाईँको मोही खान्छन्, मन नपर्दा अलिअलि गाली गर्छन् र मञ्चमा कहिलेकाहीँ चाहिँ तपाईँको तसमस हुन्छ। हिजो चाहिँ तपाईँको त्यो प्राविधिक कुराले गर्दा अलिकति भएको कुनै राजनीतिक चाहिँ कुरा होइन, त्यो जरुरी थिएन। त्यो जरुरी थिएन। मैले त त्यो मञ्चमा नजिकै पुगेर मैले हेरे पनि होइन। पछि मैले यसो क्लिप्सहरू हेर्दाखेरि र के भएको रहेछ भनेर बुझ्दाखेरि त्यो कुनै सामान्य प्राविधिक कुरामा जुलुस चाहिँ अगाडि कताबाट लाने भन्ने कुरामा सामान्य चाहिँ विवाद भएको रहेछ र त्यसमा त्यस कारणले फरक धारबाट आएका, फरक विचार दृष्टिकोणबाट आएका, फरक ढङ्गले काम गरेका मान्छेले ठाउँ बस्दाखेरि केही समस्याहरू हुन्छन्। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर म के भन्छु भने सकारात्मक कुराहरूलाई चाहिँ नि सोच्ने, हरेकका राम्रा कुराहरूलाई चाहिँ नि स्वीकार गर्ने र खराब कुराहरूलाई छोडेर अगाडि बढ्ने काम गर्नुपर्छ। त्यसो भयो भने तपाईँको त्यो सकारात्मक सोचको त म प्रशंसै गर्छु, होइन। तर आशंका छ नि त,
नेपाल र दालसँगै कति दिन जालान् भन्ने छ कि होइन मार्क्सवादले त शङ्का गर्नै सिकाउँछ, प्रश्न गर्नै सिकाउँछ। त्यसमा शङ्का र प्रश्नलाई समाधान गरेर अगाडि बढ्ने विचार नै मार्क्सवाद हो। यदि मार्क्सवाद राम्रोसँग बुझेका नेताहरू हुन् भने सन्तुलन मिलाएर अगाडि बढ्छ। जान्छन् कि जाँदैनन्? जान्छन्, लामो समय जान्छन्, एउटा चुनावसम्म जालान् होइन? जान्छन्। हवस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आज हामीले संवाद गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद लगायतका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका नेता एवं पूर्व मन्त्री पुरुषोत्तम पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।